सर्वोच्च अदालतको आदेशपछि गभर्नर महाप्रसाद अधिकारीलाई राष्ट्र बैंक फर्कने बाटो खुल्यो। सरकारलाई भने झट्का। कान्तिपुर समाचारमा आज सर्वोच्चका 2 महत्त्वपूर्ण आदेश। साथमा आज हामीसँग हुनेछन् 6वटा महानगरको भागबण्डा गर्न सत्ता गठबन्धनको 5 घण्टाभन्दा लामो बैठकका पछिल्ला निर्णय र दलहरूका नयाँ घोषणापत्रमा पुरानै आश्वासन बारेको सामग्री। विदेशबाट ल्याइने सामानको भुक्तानी क्रिप्टो करेन्सी मार्फत भइरहेको सन्दर्भ अनि देश बाहिरका समाचारमा रुस युक्रेन युद्धको पछिल्लो अवस्था र गणेशमान स्मृति राष्ट्रिय बक्सिङ प्रतियोगिताको पहिलो दिनको अपडेट पनि आज हाम्रो प्राथमिकतामा रहनेछन्। नमस्कार, अब मुख्य समाचार। गभर्नर अधिकारी निलम्बनको निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्चको अन्तरिम आदेश। जनप्रतिनिधिले उम्मेद्वार बन्न राजीनामा दिनै पर्ने ठहर। सत्ता गठबन्धनले बल्ल टुङ्ग्यायो 6वटा महानगरको भागबण्डा। उपमहानगरमा भने विचलो कायमै। दलहरूको घोषणापत्रका अधिकांश बुदा पहिलेकै नक्कल। कोरोना संक्रमणको सम्भावित जोखिमसँग जुझ्न सरकारी तयारी फितलो। उपकरण भए पनि जनशक्तिको अभाव। भारतीय नाकाबाट निर्वात आवत जावत। रुसी सेनाद्वारा युक्रेनको पूर्वी डोनबास क्षेत्रमा चौतर्फी आक्रमण। हमलाको केही घण्टामै महत्त्वपूर्ण सहर क्रेमिना रुसी नियन्त्रणमा। र गणेशमान सिंह स्मृति राष्ट्रिय बक्सिङ प्रतियोगिता आजबाट सुरु। आर्मेकी मिनु सहित एपीएफका पुरन र सन्जु माया क्वार्टर फाइनलमा। सर्वोच्च अदालतले निलम्बित गभर्नर महाप्रसाद अधिकारीलाई तत्काल काममा रोक नलगाउन अन्तरिम आदेश दिएको छ। सर्वोच्चले गभर्नर अधिकारीलाई निलम्बन गर्ने सरकारको निर्णय अर्को आदेश जारी नभएसम्मका लागि कार्यान्वयन नगर्न आदेश दिएको हो। न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले यही वैशाख 13 गते छलफलका लागि दुवै पक्षलाई बोलाएको छ। अन्तरिम आदेश जारी पनि भएको छ र 1-13 गते अर्थात् आगामी वैशाख 13 गते दुवै पक्षलाई राखेर छलफल गर्ने, त्यसको अन्तरिम आदेश जारी गर्ने वा नगर्ने सम्बन्धमा चाहिँ छलफलको लागि झिकाइएको स्थिति पनि छ भने नेपाल सरकारबाट भएका ती निर्णयहरूलाई चाहिँ तत्काल कार्यान्वयन नगर्नु र पत्रचार तत्काल कार्यान्वयन नगर्नु तथा निवेदकलाई आफ्नो पदीय जिम्मेवारी पूरा गर्न दिनु भनी सर्वोच्च अदालत नियमावली 2074 को नियम 49(2) ख बमोजिम विपक्षीहरूका नाउँमा चाहिँ अन्तरिम आदेश जारी गरिदिएको स्थिति चाहिँ छ। गत चैत 24 मा मन्त्री परिषदको बैठकले गभर्नर विरुद्ध सर्वोच्च अदालतका पूर्व न्यायाधीश पुरुषोत्तम भण्डारीको अध्यक्षतामा जाँचबुझ समिति गठन गरेको थियो। त्यसपछि स्वत निलम्बनमा परेका अधिकारी सर्वोच्च अदालत पुगेका थिए। सर्वोच्चको आदेशपछि गभर्नर अधिकारीलाई नियमित काममा फर्किन बाटो खुलेको छ। उनले सर्वोच्चको आदेशले केन्द्रीय बैंकको स्वायत्तता थप संरक्षण गरिदिएको र भोलिबाटै नियमित काममा फर्कने बताएका छन्। यसैबीच सर्वोच्च अदालतले आसन्न निर्वाचनमा जनप्रतिनिधिबाट राजीनामा दिएर मात्रै उम्मेद्वार बन्नुपर्ने निर्वाचन आचार संहिता विरुद्ध परेको रिट खारेज गरिदिएको छ। अदालतले रिट खारेज गरेसँगै बहालवाला जनप्रतिनिधिहरूले आसन्न निर्वाचनमा उम्मेद्वार बन्न राजीनामा गर्नै पर्नेछ। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले आयोगको प्रावधान विरुद्ध रिट दर्ता गरेका थिए। सर्वोच्चका न्यायाधीशहरू तेजबहादुर केसी र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले स्थानीय तहको चुनावमा उम्मेद्वार बन्न जनप्रतिनिधिले राजीनामा दिनुपर्ने आयोगकै निर्णयलाई सदर गरेको हो। लामो कसरतपछि सत्ता गठबन्धन दलले 6वटा महानगरपालिकाको चुनावी तालमेल सम्बन्धी भागबण्डा टुङ्गो लगाएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको 5 दलीय गठबन्धनको बैठकले 6वटा महानगरको भागबण्डा टुङ्ग्याएको हो। यो सँगै कांग्रेसको भागमा काठमाडौँ, ललितपुर र विराटनगर महानगरपालिका परेका छन्। माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादीको भागमा एक-एकवटा महानगर परेका छन्। भरतपुर माओवादी केन्द्रको भागमा पर्दा पोखरा एकीकृत समाजवादी र वीरगञ्ज जनता समाजवादी पार्टीको पोल्टामा परेको छ। महानगरपालिकाको भागबण्डा मिलेको भनिए पनि गठबन्धन दलले सहमति सार्वजनिक गरेको छैन। समग्रमा 6वटा महानगरपालिका र 11वटा उपमहानगरपालिका समग्रमा सबैको विषयमा हामीले छलफल गरेका छौँ र हामी अन्तिम निर्णयमा सकारात्मक रूपले पुग्न लागेका छौँ। गठबन्धन दलले 11वटा उपमहानगरपालिका कुन दलले कति पाउने भन्ने अझै
टुङ्ग्याउन सकेका छैनन्। त्यसै गरी महानगरपालिकाका उपमेयर समेत कसको भागमा कति भन्ने टुङ्गो लागेको छैन। यसका बारेमा थप छलफल गर्ने नेताहरूले बताएका छन्। स्थानीय तहको निर्वाचन नजिकै गर्दा राजनीतिक दल घोषणापत्र बनाएर सार्वजनिक गर्ने तयारीमा लागेका छन्। नेकपा एमाले र नेपाली कांग्रेसले घोषणापत्र लेख्ने काम अन्तिम चरणमा पुर्याएका छन्। नेकपा माओवादी केन्द्रले भने स्थानीय तहहरूमै प्रतिबद्धता पत्र सार्वजनिक गर्ने तयारी गरेको छ। अघिल्लो निर्वाचनका क्रममा घोषणा गरेका काम पूरा गर्न नसकेका दलहरूले यसपटक भने स्थानीय विकास, रोजगारी, कृषि र प्रविधिलाई प्राथमिकतामा राखेका छन्। सबैभन्दा ठूलो दल नेकपा एमाले स्थानीय तह निर्वाचनको घोषणापत्र तयार पारेको छ। देशभरका पार्टी कमिटीबाट सुझाव सङ्कलन गरेर एमाले घोषणापत्र तयार पारेको हो। 2074 सालको स्थानीय तहको निर्वाचनका बेला एमाले गरेका कतिपय प्रतिबद्धता पूरा हुन नसकेकाले यसपटक उसले चुनौतीपूर्ण र पूरा गर्न नसकिने आश्वासन घोषणापत्रमा समेटेको छैन। यही 9 गते सार्वजनिक गर्ने तयारी गरेको एमालेको घोषणापत्रमा आफू नेतृत्वको सरकारले गरेका लोकप्रिय काम र स्थानीय विकास तथा समृद्धि सम्बन्धी कार्यक्रम समेटिएको छ। हिजोका कामहरूलाई पहिलो नम्बरमा हामी समीक्षा गर्छौँ र त्यस पछाडि बाँकी रहेका कामहरू छन्, ती बाँकी रहेका कामहरूलाई हामी हाइलाइट गर्छौँ र अनि त्यस पछाडि अबका दिनमा कसरी अगाडि बढ्ने भन्ने सन्दर्भका कुराहरू चाहिँ हामी अगाडि बढाउँछौँ। सत्ता गठबन्धन 5 दलले स्थानीय तहमा तालमेल गर्ने भए पनि घोषणापत्र भने छुट्टा छुट्टै बनाउँदैछन्। सरकारको नेतृत्वकर्ता नेपाली कांग्रेसले विकास, समृद्धि र जनजीविकाको सवालमा तात्विक परिवर्तन ल्याउने खालको घोषणापत्र तयारी गरिरहेको छ। 11 गते सार्वजनिक गर्न लागेको घोषणापत्रमा सार्वजनिक खपतका लागि मात्र नभएर गर्न सकिने काम मात्र समेट्ने कांग्रेसले दाबी गरेको छ। अझै व्यावहारिक, अझै रियलिस्टिक हुन सक्ने, गर्न सक्ने मात्रै बोल्नुपर्छ र धेरै जनतालाई सपना देखाउने होइन, परिणाम देखाउने र परिणाम दिन सक्ने काममा मात्र लाग्नुपर्छ भन्ने कुरा चाहिँ हामीले यो तयारी क्रममा अहिले आपसमा त्यही सरसल्लाहहरू गरिराखेका छौँ। सत्ताको अर्को घटक माओवादी केन्द्रले चैत 22 स्थानीय तहको निर्वाचनलाई केन्द्रित गर्दै अपिल सार्वजनिक गरिसकेको छ। अब स्थानीय तहबाटै प्रतिबद्धता तथा घोषणापत्र सार्वजनिक गर्ने तयारी माओवादीको छ। यो अपिलमा जेनरल कुरा छ, स्पेसिफिक कुरा छैन। यसलाई अपिलकै रूपमा स्वीकार गर्नुपर्ने हुन्छ, पहिलो कुरा यो। दोस्रो कुरा चाहिँ अब यो अपिलभित्र हामीले जेनरल कुरामा विगतका उपलब्धिहरू के गर्यो, त्यो माओवादीले के गर्यो उपलब्धिहरू, अनि अब हामीले के गर्छौँ, बाँकी आउने दिनमा के गर्न सक्छौँ भन्ने कुरा सङ्केत गरिएको छ। एकीकृत समाजवादीले 37 बुँदाको प्रतिबद्धता पत्रमा स्वास्थ्य र शिक्षालाई निशुल्क गर्ने घोषणा गरेको छ। विगतमा गर्न नसकिने कामको फेहरिस्त थोपरेर घोषणापत्र तथा प्रतिबद्धता पत्र सार्वजनिक गरेकोमा आलोचना खेप्दै आएका दलहरूले यसपटक केही सचेत देखिएका छन्। तर विपक्षी दलप्रति आरोप र महत्त्वकांक्षी योजनाको चाङ दलहरूको घोषणापत्रमा पर्दैन भन्ने निश्चित छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कैराला र पशुपति बुढाथोकीको साथमा अवतार राई, काठमाडौँ। अब जनताको आवाज। आज हामीले 7 प्रदेशमा सोधेका छौँ, घोषणापत्र तयार गरेका दलहरूलाई तपाईँ के सुझाव दिनुहुन्छ? जनताको आवाज। हाम्रो अवस्थालाई परिवर्तन गर्ने खालको हुनुपर्छ। किसान सम्बन्धी चाहिँ सबै कुरा चाहिँ हुनैपर्छ। रोजगार दिलाउने र कुनै एउटा जनतालाई आकर्षित पार्ने खालको घोषणापत्र लेख्दा राम्रो। भ्रष्टाचार मुक्त गर्छौँ भनेर एउटा घोषणापत्रमा ऊ लेख्नु पर्यो। विदेश जुन जाने प्रवृत्ति छ यसलाई रोक्नको लागि देशमै उद्योग धन्दा, कल कारखानाको स्थापना, सिँचाइको व्यवस्था, बिजुलीको व्यवस्था, राजनीतिलाई सेवाको रूपमा लिनु पर्यो। व्यवहारमा लागू हुने खालको चाहिँ घोषणापत्र बनाए। चुनाव भइसकेपछि घोषणापत्रमा जे तपाईँहरूले उल्लेख गर्नुहुन्छ त्यो चाहिँ तपाईँहरूले पुरा गर्नुपर्छ। घोषणापत्र जो कागजमा सीमित हुनु भएन। महिलाहरूको हक अधिकारको लागि आउने छ। सीमान्तकृत गरिब क्षेत्र र समुदायका मान्छेहरूलाई पनि समेट्नु पर्यो। समुदाय अनुसार पढ्न पाउने र तिनलाई राष्ट्रिय मूलधारमा ल्याउनको लागि चाहिँ दलहरूले समेट्नुपर्छ। उपचार कसरी हुन्छ र कुन ठाउँबाट गराउनु पर्ने त्यस किसिमको चाहिँ
एउटा चाहिँ घोषणापत्रमा हुनु पर्यो। चुनाव जितेर आइसकेपछि गर्न सक्ने कुरालाई समेट्नु पर्यो। घोषणापत्र भनेको भनाइ र गराइमा एकरूपता ल्याउनु हो। सरसफाइको कुराहरूलाई कसरी मेन्टेन गर्न सकिन्छ भन्ने कुरामा सबभन्दा बढी जोड दिनु। यो माटो, यो परिवेश र यो जिल्ला र यहाँको जनताको भावना अनुकूल हुने गरी घोषणापत्र बनाउन सक्नुपर्छ। काल्पनिक र हामीहरूको जुन व्यावहारिक तौरमा चाहिँ डिजाइनै नहुन सकिने कुराहरू चाहिँ घोषणा गर्छन्। लेख्दा चाहिँ काम हुने खालको घोषणापत्र हुनु पर्यो। भन्नुहुन्छ कि म यो गर्छु तर त्यो वादा पुरा गर्नुस्। निमुखा जनताले आत्मनिर्भर गर्न सक्ने चाहिँ बनोस्। अब बाँकी समाचार। वैशाख 30 गते हुने निर्वाचनका लागि निर्वाचन आयोगले आचार संहितामा कडाई गरेको छ। राजनैतिक दल, उम्मेद्वार, कर्मचारी, मतदाता, पर्यवेक्षक, सञ्चारकर्मी लगायतले निर्वाचनका क्रममा के गर्न हुने र के गर्न नहुने भन्ने विषय समेटेर चैत 25 गते आचार संहिता लागू गरेको थियो। आयोगमा अहिलेसम्म 8वटा आचार संहिता उल्लङ्घनका उजुरी परेका छन्। निर्वाचन नजिकिएसँगै आचार संहिताका घटना बढ्न सक्ने भएकाले दलहरूलाई सचेत गराउने काम आयोगले जारी राखेको छ। स्थानीय तह निर्वाचनका लागि चैत 25 गतेदेखि आचार संहिता लागू गरेको निर्वाचन आयोगमा उजुरी आउने क्रम बढेको छ। विशेष गरेर दलका नेताहरूले आचार संहिता विपरीत अभिव्यक्ति दिने, गालीगलौज गर्ने गरेको पाइन्छ। त्यति मात्र होइन, सामाजिक सञ्जाल मार्फत भ्रमपूर्ण सामग्री प्रचार गर्ने र सरकारी भवन तथा सामुदायिक विद्यालयमा निर्वाचन सम्बन्धी भेला र प्रचार प्रसार हुने गरेको छ। आचार संहिताले यस्ता गतिविधिमा रोक लगाएको छ। त्यति मात्र होइन, बिना अनुमति निजी सम्पत्ति प्रयोग गर्न पनि आचार संहिताले रोक लगाएको छ। राजनीतिक दल वा उम्मेद्वारले मतदातालाई दबाव वा प्रभावमा पारेर आफ्नो पक्षमा मतदान गर्न बाध्य पार्न मिल्दैन। चाहिँदो नचाहिँदो कुराहरू लेखेर गाली गलौज गरेर कसैलाई उम्मेद्वार आफूलाई मन नपरेको उम्मेद्वारलाई गाली गलौज गरेर लेखियो भने त्यो पनि आचार संहिता उल्लङ्घन हो। आयोगले सबै स्थानीय तहमा आचार संहिता पालना भए नभएको बारे निगरानीसँगै कडाई गरिरहेको छ। आचार संहितामा स्थानीय तहका पदाधिकारीले राजीनामा दिएर मात्रै उम्मेद्वार बन्न पाउने व्यवस्था छ। तर बेरुजु तथा पेस्की भए फर्च्योट गर्नुपर्ने प्रावधानले भने आचार संहिता लागू गर्न त्यति सजिलो छैन। आचार संहिता पालना गर्ने कुरा चाहिँ त्यो हाम्रो ड्युटी हो, त्यो हाम्रो दायित्व हो। त्यसलाई हामीले पूर्ण रूपमा पालना गर्ने गरी अब हाम्रो प्रचार समिति बनेको छ, त्यसले विभिन्न प्रचार सामग्रीहरू बनाउँछ। त्यसमा पनि आचार संहितालाई हामीले हुबहु चाहिँ कार्यान्वयन गर्ने गरी हामीले लिएर जान्छौँ। स्थानीय तह निर्वाचनका लागि वैशाख 11 र 12 गते उम्मेदवारी दर्ता गर्ने समय तोकिएको छ। वडा सदस्यको उम्मेद्वार बन्न 500, वडा अध्यक्षका लागि 1000 र प्रमुख वा उपप्रमुखका लागि 1500 शुल्क लिने व्यवस्था आयोगले गरेको छ। निर्वाचन आचार संहिता उल्लङ्घन गरे उम्मेदवारी नै खारेज गर्न सकिने व्यवस्था छ। सबै पक्षले आचार संहिताको पूर्ण पालना गरे स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन गर्न सहयोग पुग्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ पर्वतराज घिमिरे, काठमाडौँ। भारतमा कोभिडको संक्रमण दर बढेको 2 सातापछि नेपालमा पनि संक्रमितको संख्या बढ्ने विगतको अनुभव छ। केही दिन यता भारतमा संक्रमित दैनिक रूपमा बढ्दै गएका छन्। हाम्रोमा संक्रमण बढ्न नदिन नाकाहरूमा तयारी र बढिहाले अस्पतालमा उपकरण तथा जनशक्तिहरूको अवस्था कस्तो छ? यसबारेमा सहकर्मी कृपाल गौतमको रिपोर्ट। स्वास्थ्य मन्त्रालयका अनुसार अहिले नेपालमा 1008 भेन्टिलेटर छन्। यसैगरी 2797 आइसियु छन् भने एसडियुको संख्या 3846 छ। संक्रमण दर बढ्न सक्ने आसन्न परिस्थितिका लागि तयारी गरिएको दाबी सरकारको छ। अहिलेसम्म हेर्दा हामीले दोस्रो लहर, तेस्रो लहरको जुन अवस्था भएका छौँ, विशेष त दोस्रो लहरमा हामीलाई जुन चुनौतीपूर्ण अवस्था सिर्जना भएको थियो, धेरैलाई त्यो सघन उपचारमा राखेर उपचार गर्नुपर्ने अवस्था सिर्जना भएको थियो, त्योभन्दा कयौँ गुणालाई व्यवस्थापन गर्न सक्ने क्षमता हामीसँग अहिले विकास भएको छ। तर वास्तविकता भने अर्कै छ। पाल्पा अस्पतालमा 3 करोड रुपियाँको बजेटमा जडान भएका 2 भेन्टिलेटर र 5 आइसियु दक्ष जनशक्ति नभएकाले प्रयोगविहीन छन्। कोरोना आयो भने हामी यहाँ मिसन हस्पिटल, अब प्रवासमा एलएमसी लुम्बिनी मेडिकल हस्पिटल छ, प्राइभेट डक्टरहरू पनि हुनुहुन्छ। उहाँहरूलाई हायरमा ल्याएर भए पनि अथवा हामीसँग भएको दक्ष जनशक्तिलाई फेरि तालिममा पठाएर भए पनि हामी त्यसको पनि व्यवस्थाको लागि आवश्यक छलफलहरू गरिरहेका छौँ।
उता रुकुम पश्चिमको जिल्ला अस्पतालमा पनि 2वटा भेन्टिलेटर जनशक्तिकै अभावमा सञ्चालनमा आउन सकेको छैन। अक्सिजन प्लान्ट जडानका लागि असारमा ल्याइएको मेसिन अझै सिलबन्दी गरिएकै अवस्थामा ग्यारेजमा थन्किएको छ। सामान चाहिँ ल्याइएको छ, यो खरिद प्रक्रियामा खरिद गरेर अनि यो चाहिँ विवादमा परेको हुनाले चाहिँ छानबिनको लागि चाहिँ हामीले सकल कागजातहरू चाहिँ सुर्खेतमा पठाएका छौँ र निर्णय केही भएको छैन। उपकरण र जनशक्तिको अभाव त छँदैछ। भारतसँगको सीमा नाकामा सतर्कता पनि अपनाइएको छैन। वीरगञ्जको सीमावर्ती रक्सोल बजारबाट हुने निर्बाध आवाजावत कायमै छ। सुदूरपश्चिमको गौरीफन्टा नाकाबाट दैनिक करिब 400 मानिस आउने गरेकोमा आधाको मात्र स्वास्थ्य परीक्षण हुने गरेको छ। विराटनगरको रानी नाकाबाट आवाजावतमा समेत स्वास्थ्य सतर्कता अपनाइएको छैन। टेस्ट हामी गरिराखेको छौँ हैन। टेस्ट गर्नको लागि यहाँ आउने मान्छेहरू मानिराखेको छैन। त्यसमा पनि हाम्रो नेपाल प्रहरी, त्यसपछि हामी स्वास्थ्यकर्मी आफै यहाँ बोर्डरमा आएर मान्छेलाई काउन्सिलिङ गरेर लगेर हामी टेस्ट गरिराखेका छौँ। भारतमा कोभिड बढ्दै गएकाले नेपालमा पनि बढ्ने सम्भावना छ। अहिलेबाटै सतर्कता नअपनाउने हो भने विगतको जस्तै अवस्था नआउला भन्न सकिन्न। तयारीहरू त अहिले नै गर्नु पर्यो नि त। अब जब बिरामी आउँछ त्यसपछि गर्ने भन्ने त भयो। त्यसकारण चाहिँ कुनै पनि डिजास्टर हुनुभन्दा पहिले नै हामी रेडिनेस भएर बस्नु पर्यो। त्यसकारण त्यसको लागि हाम्रो लजिस्टिक सपोर्टलाई अप टु डेट राख्नु पर्यो। हाम्रो ह्युमन रिसोर्सलाई चाहिँ तयारी हालतमा राख्नु पर्यो। आइसियु भेन्टिलेटरलाई पनि सञ्चालन गर्न आवश्यक जनशक्ति अहिले नै व्यवस्था गर्नुपर्ने छ। होइन भने सामग्री भएर पनि तयारीमा ध्यान नदिँदा यसअघिका लहरमा झैँ सङ्क्रमित अवस्थासँग जुझ्न हम्मे नहोला भन्न सकिँदैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा विकास जोशीका साथ कृपाल गौतम, काठमाडौँ। अर्थ र विकास। ग्यास व्यवसायीको 3 साता अघिको आन्दोलनले खलबलिएको बजार प्रणाली अझै सहज हुन सकेको छैन। मुलुकका मुख्य शहर आसपासमा ग्यास लिन ग्राहकले केही दिन कुर्नुपर्ने अवस्था छ। अहिले पनि शहर बजारका ग्यास डिपोमा उपभोक्ताको लाइन देखिन्छ। धेरै विक्रेताले डिलरले पर्याप्त ग्यास नदिएको भन्दै नाम टिप्दै लाइनमा राख्ने गरेका छन्। 70 वर्षको उमेरमा पनि आएर लाइन बस्नुपर्ने हामीले ग्यासको। यो देशका नेताहरू यिनै हुन्। के गरेका हुन् नेताहरूले? उनीहरू मात्रै ठुला भएर माथि कुर्सीमा बसेर खाँदा हुन्छ, हामीले खानु पर्दैन? बुढापाका रोगी बिरामी हेरे आइयो। सबै यहाँ उभिरहेको छ। यत्रो दुःख कष्ट गरेर बिहानदेखि कसैले खानै खानु भएको छैन। लाइनमा बसेर पनि हामीले यति दुःख पाइरहेको छौँ। सहज त हुनुपर्ने हो। अब कहिलेसम्म यस्तो हुने हो? के गर्नु? दुःखै दुःख छ नि। यता आयल निगमले भने ग्यासको आपूर्तिमा कुनै समस्या नरहेको भन्दै अहिले कृत्रिम अभाव देखिएको र यसको तत्काल समाधान गरिने बताएको छ। मुलुकभर दैनिक 1 लाख सिलिन्डर ग्यास खपत हुने गरेकोमा अहिले 1,30,000 सिलिन्डर भर्ने पुग्ने ग्यास आइरहेको छ। खालि त्यो सिस्टममा अलिकति टाइम ल्यागिङ भएर केही त्यस्तो चाहिँ हुनसक्छ, तर उपभोक्ताहरू आत्तिनुपर्ने अवस्था चाहिँ मैले देखाएको छैन। बोर्डर पोइन्टमा एनओसीले जति ग्यास आवश्यक पर्ने त्यति ग्यास चाहिँ आयात गर्ने व्यवस्था मिलाइसकेको अवस्था छ। बजारमा ग्यासको अभाव देखिए पनि निगमले उद्योगको नियमन गरेको छैन। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, भारत र चीनमा कोरोना संक्रमण दर बढ्न थालेसँगै नेपालले कस्तो तयारी गर्नु पर्ला? ए. सीमामा सतर्कता, बी. स्वास्थ्य मापदण्डमा कडाई र सी. नागरिक आफै सचेत। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. सीमामा सतर्कतामा 34%, बी. स्वास्थ्य मापदण्डमा कडाईमा 33% र सी. नागरिक आफै सचेतमा 33% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। खाना पकाउने ग्यास बजारमा सहज उपलब्ध नहुनुलाई के भन्नुहुन्छ? ए. कृत्रिम अभाव, बी. अनावश्यक जोहो र सी. व्यवसायीको बदमासी। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपालमा व्यापारीहरूले समेत विदेशबाट ल्याउने सामानको भुक्तानी अवैध क्रिप्टोकरेन्सी मार्फत गर्ने गरेको खुलेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेका 3 जनाले जुत्ता तथा झोलाको कारोबार गर्ने व्यवसायीहरूले भुक्तानी क्रिप्टोबाट गरेको अनुसन्धानबाट खुलेको हो। पक्राउ परेका अनुप मिश्रले मात्रै 1 वर्षमा 35 करोड कारोबार गरेको देखिएको छ। त्यस्तै दिपेश थापाले 24 करोड र राहुल चाचनले 6 करोड रुपैयाँ बराबरको क्रिप्टोको कारोबार गरेका छन्। अनि पनि क्रिप्टोका माध्यमबाट पनि कसैले गर्नको लागि आइडीहरू उपलब्ध गराउनुहुन्छ भन्ने कुरा उपलब्ध भएको छ।
अब त्यसको विस्तृत कुरा फेरि पनि भने उनीहरूका बरामद भएका डिभाइसहरूको विस्तृत अनुसन्धान गरिसकेपछि त्यहाँ भएका डाटाहरू केलाइसकेपछि बल्ल यो बारेमा चाहिँ थप कुरा के हो भन्ने कुरा चाहिँ खुल्छ होला। एक वर्षमा 66 करोडको कारोबार गरेका उनीहरूले 1 लाखको क्रिप्टो बिक्री गर्दा 250 रुपैयाँ पाउने गरेको प्रहरीले बताएको छ। अहिले नेपालमा 21 प्रकृतिका क्रिप्टो कारोबारमा देखिएको छ। केन्द्रीय तथ्याङ्क विभागले आजबाट 7औं राष्ट्रिय कृषि गणना सुरु गरेको छ। कृषि गणनाका लागि 51,000 गणक र सुपरिवेक्षक खटाइएको छ। 753 स्थानीय तहमा वैज्ञानिक विधिले छनौट गरिएका 3,50,000 कृषक परिवारसँग कृषि क्रियाकलाप सम्बन्धी विस्तृत विवरण सङ्कलन गरिएको छ। 7औं कृषि गणनामा कृषक परिवारले चलन गरेको जग्गाको उपयोग, सिँचाइ गरेको जग्गाको क्षेत्रफल, माछा पालन, पशुपन्छी पालनका बारेमा तथ्याङ्क सङ्कलन गरिने विभागका उपमहानिर्देशक हेमराज रेग्मीले बताए। त्यस्तै किसानमा उन्नत बिउको पहुँच, कृषि ऋण, कृषि बिमा, कृषि अनुदान जस्ता विषय सोधिनेछ। कृषि गणनाका लागि आउँदो जेठ 19 गतेसम्म समयसीमा तोकिएको छ। गणनाले कृषि योजना बनाउन आवश्यक नीति बनाउन सहयोग पुग्ने सरकारी विश्वास छ। ब्रेकपछि समाचारमा स्वागत छ। काठमाडौँको उत्तरी क्षेत्रमा रहेको प्राचीन सहर साँखुका बासिन्दाले धुमधामसँग वज्रयोगनी माईको जात्रा मनाएका छन्। मणिचुडबाट 5 जना थकाली गुर्जुसहितको खटलाई सुख शान्तिको कामनासहित साँखु बजार घुमाइयो। मणिचुडमा रहेको वज्रयोगिनी मन्दिरबाट मूल देवता खतमा बोकेर साँखु ल्याइयो। त्यो सँगै सिंहनी, भ्यादिनी, स्वयम्भू र वसुन्धरा देवीको खत जात्रा सहर घुमाउँदा घर घरबाट पूजा र दर्शन गर्नेहरूको लड्को लाग्यो। 5 जना थकाली गुर्जु सहितको वज्रयोगिनीको खतलाई 40 जना भन्दा बढीले बोकेर घिस्रिँदै लग्ने र बाँकीले डोरी तान्दै सहर घुमाउने गरिन्छ। यो खास चाहिँ हाम्रो माथि वज्रयोगिनीकोबाट यसलाई बोकेर ल्याउने गरिन्छ। अरू रथहरूमा चाहिँ पाङ्रा हुन्छ, हाम्रो चाहिँ ट्वाकल हुन्छ। किनभने हाम्रो खुट्किला चोप माथि वज्रयोगिनी माईदेखि यहाँ साँखुसम्म झर्दाखेरि त्यस कारणले चाहिँ हामी कहाँ ट्वाकल हुन्छ पाङ्राको सट्टा र नोल लाएर बोक्ने गरिन्छ। जात्राका क्रममा साँखु क्षेत्रका लप्सीफेरी, पालुबारी, गागल, इन्द्रायणी र साँगु लगायत 7 गाउँमा 4 दिनसम्म खेतीपातीका काम गर्न नहुने प्रचलन छ। ऐतिहासिक किंवदन्ती अनुसार साँखुका राजा शङ्करदेवले आफ्नो राज्यका 7वटा गाउँको कल्याण र जनताको सुख शान्ति कामना गर्दै जात्रा मनाउन थालिएको हो। देशवासीहरू चाहिँ दर्शन दिन आउनु पर्यो भनेर चाहिँ निम्तो दिन जाने। त्यसपछि के हुन्छ, कसैले अब ऋण लिएको छ साउसँग भने त्यो साउले ऋण समाउनु पाइँदैन, सही झगडा गर्न पाइँदैन, नयाँ घर बनाउन पाइँदैन, धुरी चर्न पाइँदैन, खोरा चर्न पाइँदैन। जात्राका क्रममा मूल व्यवस्थापन समितिले साँखुका 1000 घरधुरी सहित दाफा भजन गरी 12,000लाई भोज खुवाउँछन्। जात्रा प्रत्येक वर्ष साँखुका 4 टोलका स्थानीय वासीले पालै पालो सञ्चालन गर्ने परम्परा छ। छुट्टै पहिचान बोकेको यो जात्रा हेर्न काठमाडौँ उपत्यकासहित सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक लगायतका छिमेकी जिल्लाबाट पनि मान्छेहरू आउने गर्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल आर्मीकी मिनु गुरुङ, नेपाल प्रहरीका शम्भु राजवंशी, एपीएफका पुरन राई र एपीएफकै सञ्जुमाया थिङले गणेशमान सिंह स्मृति राष्ट्रिय बक्सिङ प्रतियोगिताको क्वार्टर फाइनलमा स्थान बनाएका छन्। काठमाडौँको बसन्तपुर डबलीमा आज भएको महिला 51 केजी तौल समूहको खेलमा 13औं दक्षिण एसियाली खेलकुद साके स्वर्णधारी मिनुले मध्य प्रदेशकी रमिसा श्रेष्ठलाई पराजित गरिन्। एपीएफकी सञ्जुमाया थिङले प्रदेश 1 की सुस्मिता श्रेष्ठलाई हराउँदै अन्तिम 8मा स्थान बनाइन्। महिला 57 केजीमा बागमती प्रदेशकी स्वस्तिका तिरुवाले कर्णाली प्रदेशकी सुशीला थापा तथा प्रदेश 1 की सुस्मिता राईले सुदूरपश्चिम प्रदेशकी सञ्जिता चौधरीलाई पाखा लगाउँदै क्वार्टर फाइनल यात्रा तय गरे। पुरुष 52 केजीमा गण्डकी प्रदेशका आकाश राणाले लुम्बिनी प्रदेशका सूरज ओली तथा एपीएफका प्रदीप महर्जनले कर्णाली प्रदेशका मोहन गुरुङलाई हराउँदै क्वार्टर फाइनलमा स्थान बनाए। शम्भु राजवंशीले सुदूरपश्चिमका रामबहादुर थापा तथा एपीएफका पुरन राईले बागमती प्रदेशका मार्शल गुरुङलाई पाखा लगाए। पुरुष 63 केजीमा एपीएफका सोनाम कार्की र लुम्बिनीका अनिल पुन मगरले क्वार्टर फाइनलमा स्थान सुरक्षित गरे। पुरुष 69 केजीमा एपीएफका विक्रम चौधरीले मध्य प्रदेशका सचेन साक्य तथा लुम्बिनीका विकास राणा मगरले गण्डकीका सुशील विक्कलाई निराश बनाए।
पुरुष 75 केजीमा आर्मीका दिपेश लामाले जित हात पारे। आजदेखि सुरु भएको प्रतियोगिता 5 दिनसम्म चल्नेछ। प्रतियोगिताको अवसरमा 13औं शाखका स्वर्णधारी मिनु सहित भूपेन्द्र थापा मगर र सनिल शाहीलाई 1-1 लाख नगद सहित सम्मान गरिएको थियो। धुलाबारी टाइगर र बोस्टन ब्लास्टरले झापा सुपर लिगमा जित हात पारेका छन्। धुलाबारीले भद्रपुर राइजिङलाई 17 रनले पराजित गर्यो भने बोस्टनले विराट वारियर्सलाई 24 रनले पाखा लगायो। काकडभित्ता माविको खेल मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको धुलाबारीले 17 ओभर 5 बलमा अलआउट हुँदै 140 रन बनायो। राज थापाले 32, मुकुन्द यादव र गुलसन झाले 21 रन बनाए। भद्रपुरका श्रवण यादवले सर्वाधिक 5 विकेट लिए। 141 रनको मध्यम लक्ष्य पछ्याएको भद्रपुरले 20 ओभरमा 9 विकेट गुमाएर 123 रन मात्र बनाउन सक्यो। मोबिन अलीले 44 रन बनाए पनि जितका लागि पर्याप्त भएन। धुलाबारीका गुलसन झा र प्रवेश कामतीले 2-2 विकेट लिए। दोस्रो खेलमा विराट वारियर्स विरुद्ध बोस्टनले 24 रनको रोमाञ्चक जित निकाल्यो। टस हारेर पहिले ब्याटिङ गरेको बोस्टनले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 189 रन बनायो। बोस्टनको उच्च योगफलमा करण केसी नायक बने। उनले 41 बलमा 82 रनको अर्धशतकीय पारी खेले। 190 रनको लक्ष्य पछ्याएको विराटले निर्धारित 20 ओभरमा 166 रन मात्र बनाउन सक्यो। करण केसी प्लेयर अफ द म्याच घोषित भए। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।